नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। सरकार चुक्यो, हामीले भनिरहनु पर्ला जस्तो लाग्दैन। अर्को ध्रुव सत्य कुरा बनिसक्यो, सरकार चुक्यो। सरकारमा बस्नेले कहिल्यै जनता देखिनन्। जसले जनतालाई सेवा गरेको छ तिनीहरूले नेतृत्व गर्ने मौका नै पाएनन्। फलस्वरूप आज हामीले बागमतीमा जलिरहेका ती नेपालीहरूको लास देखिरहेका छौँ। बागमतीमा लासको संख्या बढिरहँदा सरकार र राजनीतिक दलहरू भने सांसदको टाउको गन्नमै व्यस्त बने। गनेनन् अक्सिजनका सिलिन्डर र बेडको संख्या। कोरोनाको पहिलो लहर नयाँ भएकाले नियन्त्रण गर्न कठिनाइ भएको दाबी गरेर पन्छिन खोजेको सरकारले दोस्रो लहरलाई पनि कुनै वास्ता गरेन। विभिन्न राजनीतिक दलले पनि विज्ञप्ति निकाल्नु बाहेक अर्को उपलब्धि केही गर्न सकेनन्। करोडौं खर्च गरेर ठुला ठुला विरोध सभा र आन्दोलन गर्ने हैसियत राख्ने राजनीतिक दलले एउटा बेड उपलब्ध गराउन सकेन, एउटा अक्सिजनको सिलिन्डर खोज्न सकेन। गर्यो त केवल सत्ता ढाल्न र बनाउनको लागि अनेक प्रयास। सत्ता भन्दा बाहिर भएकाले केही गर्न नसकेको बताएका ती राजनीतिक दलले सरकारलाई कोरोनाबाट जनतालाई बचाउनु पर्यो भनेर अडानका साथ उभिन नसक्नुको परिणाम हो अहिलेको भयावह अवस्था। यहाँका राजनीतिक दललाई कोरोनाको असर बल्ल परे जस्तो देखियो जब उता सत्ताको खेल रोकियो अनि यता 5,000 नागरिकले ज्यान गुमाउनु पर्यो। आजको फोकस न्यूज कोरोना नियन्त्रणको लागि मुखदर्शक बनेका राजनीतिक दल र सरकारको चरम लापरवाहीमा केन्द्रित हुनेछ। लाखौं जनताले कोरोनाको यो अवस्थाबाट पाठ सिकिसके, तर केही यस्ता पनि छन् जसले कुनै पाठ सिकेनन् र सिक्न पनि चाहेनन्। तिनीहरू हुन् सत्ताको सेरोफेरोमा रमाउनेहरू र सत्ताको लागि हानथाप गर्नेहरू। उनीहरूसँग सिक्ने र सिकाउने समय कहाँ छ र? उनीहरू त केवल ढलाउने र बनाउने खेलमै व्यस्त छन्। उनीहरूको दैनिकी बहुमत र अल्पमतको जोड घटाउ गर्दा गर्दै बित्छ। उता विपक्षी दलले सरकार ढाल्ने दाउ बनाउँछन्, यता जनताको ज्यान ढल्छ। उता सरकार सत्ता जोगाउन लाग्छ, यता जनताको ज्यान जोगाउन कुनै मतलब गर्दैन। उनीहरूले आफ्नो कर्तव्य, नैतिकता, मर्यादा र इमान्दारिता सबै बिर्सिसकेका छन्। अलिअलि मानवता पनि मारिसकेका छन्। यसो जनताको आँखामा छारो हाल्न खुबै खप्पिस छन् यहाँका कथित राजनेता भनौदाहरू। हेरौँ यो रिपोर्ट। नेपाली उखान नै छ, जब भयो राति तब बुढी ताती हो। यस्तै भएको छ कोरोना संक्रमण नियन्त्रण र रोकथाममा राजनीतिक दलहरूको भूमिका। 2076 साल चैत्र महिनामा पहिलो चरणको कोरोना संक्रमणले भयावह रूप लिँदै अहिले तेस्रो चरणको भेरिएन्ट नेपाल भित्रिएर दैनिक सयौं नागरिकले मृत्युवरण गरिरहँदा समेत आँखा चिम्म गरेर बसेका राजनीतिक दल र तिनका नेताहरूमा बल्ल चेत खुलेको छ। कोरोना संक्रमण नियन्त्रण गर्न चाल्नुपर्ने भूमिका समयमै खेल्न नसक्ने राजनीतिक दल समय घर्किएपछि भने सक्रियताको नाटक गरिरहेका छन्। पहिलो चरणको कोरोना संक्रमण केही कम हुँदा संक्रमण बढाउन मद्दत गरेका दलहरू अझै पनि सरकारलाई नै दोष दिँदै आफू पानीमाथिको ओभानो बन्न खोज्दैछन्। स्वास्थ्य सामग्री खोप खरिदमा कमिसनको खेलमा रमाएको सरकारले त जनता बचाउन केही गर्न सकेन, तर अन्य दल समेत सरकारका गतिविधि टुलु हेरेर बसिरहे। जति बेला विश्वमा कोरोना भाइरसले सबै देश आक्रान्त बनिरहेको थियो, विश्व स्वास्थ्य संगठन र स्वास्थ्य विज्ञहरू कोरोना नियन्त्रण र खोपबारे रात दिन अनुसन्धानमा खटिएका थिए। विश्वलाई नै आच्छु बनाएको कोरोना लहर नेपालमा पनि सुरु हुँदै थियो, तर देशको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली कोरोनालाई ख्याल ठट्टाको रूपमा मजाक गरिरहेका थिए। प्रधानमन्त्री ओलीले नागरिकको इम्युनिटी पावर बढी भएको मात्रै बताएनन्, उनले बेसार पानी र हाच्छिउ गरे कोरोना जित्न सक्ने कुतर्क जनतालाई सुनाइरहे। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ। नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा चाहिँ होइन। यही बोली अहिले ओलीको फेरिएको छ। यसरी कोरोना फैलिएला भन्ने मैले सोचेकै थिएन भन्दै प्रधानमन्त्री ओली आफै आत्मआलोचना गरिरहेका छन्। लकडाउनले ठप्प भएको मुलुकमा सुरुमा देखिएको कोरोना संक्रमण
केही कम हुँदै थियो, तर सरकार र राजनीतिक दलले कोरोना संक्रमण बढाउन मलजल गरे। सरकार विरोधी कार्यक्रममा कांग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको नेपाल खनाल समूह मात्रै होइन, जसपादेखि राप्रपा समेतले सहर बजारदेखि गाउँ टोलसम्म सर्वसाधारणलाई त्रास र प्रलोभनमा नारा जुलुस सहित भिड जम्मा गरे। सरकारको नेतृत्व गरेको ओली समूह पनि के कम जनता जम्मा गर्न अनेक प्रपञ्च गर्यो। एकले अर्कोलाई हुल देखाउन गाउँ गाउँबाट सवारी साधन भाडामा लिएर मात्र होइन, उनीहरूलाई भत्ता समेत बाँडेर शान देखाए। त्यो स्रोत खुलाउनु नपर्ने पैसाले नै जम्मा गरेको भिडभाडले यति बेला सिङ्गो देश नै समस्याग्रस्त बनेको छ। सायद सुरुमै जनाउदिएको कोरोनालाई राजनीतिक दलले मजाकका रूपमा नलिदिएको भए अहिले यो अवस्था आउने नै थिएन। पार्टीका कार्यक्रममा परिचालन गर्ने ती कार्यकर्ता तथा नेतालाई क्वारेन्टाइन आइसोलेसन बनाउन लगाएको भए, आम सभामा खर्च गर्ने करोडौँ रकमले स्वास्थ्य सामग्री खरिद गरेको भए जनताले अस्पताल टेक्न नपाएरै मृत्युको बाटो रोज्नुपर्ने थिएन। यति बेला बेड, अक्सिजन नपाएर लाखौँ कोरोना संक्रमितहरू घरमै छटपटाइरहेका छन्। त्यति मात्रै होइन, सरकारको नेतृत्व गरिरहेका विभागीय मन्त्रीहरू समेत लाजी पचाएर सरकारले चाहेभन्दा र सोचेभन्दा बढी काम गरेको भन्दै सरकारको बचाउ गर्न पछि पर्दैनन्। रोगले जटिल बनाएको, राज्यले बनाएको, सरकारले बनाएको त होइन नि त। रोग आयो, हामी क्या मात्रै जटिल त छैनन् नि। विश्वमा हामीले देखिरहेको छौँ शक्तिशाली राष्ट्रहरू, दुनियाँको कहीँ नझुकेका राष्ट्रहरू त कहाँ झुकेका छन् भन्दा आज यही कोरोनाको अगाडि झुकेका छन् नि। हाम्रो छिमेकी राष्ट्र भारतको अवस्थालाई हेर्ने हो भने आखिर सबै कुरा भारतकै प्रभाव यहाँ परेको छ नि, त्यो साँचो हो नि त। त्यस कारणले यसलाई त्यो ढङ्गले बुझौँ र सरकारले केही गरेन भने सरकारले गर्दा गर्दै घटना भएको छन्, घटना दुःखदायी घटना हुन्, तर सरकारले आफ्नो सरकार अझै जनताको जीव जोगाउनु भन्दा पनि एमाले पार्टी कसरी जोगाउन सकिन्छ भन्ने ध्याउन्नमै छ। शक्ति, पैसा र पावरको बागडोर सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वासको मत कसरी लिने ताना बुना बुन्दैछन्। अर्कोतर्फ ओली सरकार हटाएर सत्तामा जान नपाएको कांग्रेस बल्ल महामारीले उग्र रूप लिएपछि सरकारमाथि दोष पार्दै 15 बुँदे ज्ञापन पत्र बुझाएर आफू पानीमाथिको उभानो बन्न खोज्दैछ। यति बेलासम्म तैचुप र मैचुपको अवस्थामा बसेका दलहरू अहिले जनतामाझ लोकप्रियता कमाउनका लागि भए पनि विभिन्न प्रपञ्च रचेर सरकार विरुद्ध खन्निरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सरकारले कोरोना रोकथाम र नियन्त्रणमा केही गर्न नसकेको भनी ध्यानाकर्षण पत्र बुझाउँदै हिँडेको छ। कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ। त्यस्तै गरेर चाहिँ ठुलो सङ्ख्यामा देशैभरि सङ्क्रमितहरू छन्। उनीहरूले अस्पतालको उपचार पाइरहेको अवस्था छैन। आइसियु बेडको कमी छ, अक्सिजनको कमी छ। अक्सिजनको अभावले धेरै नागरिकहरू हताहत भएको अवस्था छ र ग्रामीण क्षेत्रमा समेत सङ्क्रमण फैलेको अवस्था छ र त्यहाँ उपचारको समुचित व्यवस्था छैन र यातायातको पनि कठिनाइ छ। हेलिकप्टर अत्यन्त महँगो छ र उपचारको पहुँचमा आए पनि अस्पताल उपचार अत्यन्त महँगो, आफू खुसी शुल्क लिएको अवस्था छ। यसले गर्दा नागरिकहरू आक्रान्त भएको अवस्था छ र सरकार यो विषयमा चाहिँ गम्भीर नभएको, आफ्नै क्रियाकलापले सुरुका दिनहरूमा यो सङ्क्रमण फैलिएको र यो भ्याक्सिन खरिदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ। एक महिना अघि मात्रै सरकारबाट बाहिरिएको माओवादी केन्द्र पनि समय घर्किँदै जाँदा कोभिड नियन्त्रण एकाइ गठन गरेर दोषबाट पन्चिन खोजिरहेको छ। माओवादी केन्द्रले कोभिड नियन्त्रणका लागि प्रधानमन्त्रीको नेतृत्वमा सर्वपक्षीय सर्वदलीय संयन्त्र बनाउन पनि माग गर्ने भएको छ। कोभिड नियन्त्रणमा सरकार पुरै असफल भएको र स्वास्थ्य सामग्री खरिददेखि वितरणसम्ममा भएको अनियमितताको निन्दा गर्दै माओवादीले स्वास्थ्य उपकरणहरूको अविलम्ब व्यवस्था गर्न माग गरेको छ। माओवादीले अत्यावश्यक बाहेकका राजनीतिक नियुक्तिहरू रोक्न तथा अनुपयुक्त क्षेत्रको खर्च घटाएर कोभिड नियन्त्रणमा जुट्न सरकारसँग आग्रह गरेको छ। संक्रमणको पहिलो र दोस्रो लहरबाट सरकारले शिक्षा लिएको देखिएन, अहिले तेस्रो लहर आइसक्यो। त्यसैले पहिलेबाट शिक्षा लिँदै तेस्रो लहरबाट जनतालाई बचाउन पर्याप्त गृह कार्य र तयारी गर्नुपर्ने आवश्यकता रहेको भर्खर मात्रै माओवादी केन्द्रले देखेको छ।
अझै रमाइलो पक्ष त के छ भने माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिई कानुनी हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेजी गर्नुपर्ने माओवादी केन्द्रको माग छ। सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतका संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने माग माओवादीको छ। माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख भन्दा बढी पार्टीका नेता कार्यकर्तालाई परिचालन गर्ने पनि निर्णय समेत गरेको छ। माओवादी केन्द्रलाई अझै सरकारको उचितो काट्न र दोष थुपार्न पुगेकै छैन। प्रचण्डको नेतृत्वमा एउटा डेलिगेसन गरेर हामी प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदैछौँ। त्यसमा खास गरी सीसीएमसी खारेज गर्नुपर्छ। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्थासहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसै गरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सीसीएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ एकातिर, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, त्यसै गरी चाहिँ नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। जसपा अझै पनि आफ्नै नेतृत्वमा सरकार बनाउने भन्दै खुट्टा उचालेर बसेको छ। रापरपा, राष्ट्रिय जनमोर्चा कुन दुलोमा संक्रमित छन् पत्तो छैन। आम नागरिकलाई कोरोना महामारी जोगाउनका लागि सामूहिक प्रयत्न गर्नुपर्ने ध्यान कसैको छैन। सामाजिक सञ्जालमा लेख्दैमा र केही थान विज्ञप्ति निकाल्दैमा कोरोना नियन्त्रण हुँदैन। सरकार, राजनीतिक दल, संसद र जनप्रतिनिधि संवेदनशील नहुँदा दैनिक जनताले अकालमै ज्यान गुमाइरहेका छन्। जनता शोकमा हुँदा, भोकमा हुँदा र उपचारको पर्खाइमा रहँदा रमिता हेर्ने राजनीतिक नेतृत्वकै कारण यति बेला सिङ्गो देशमा एकपछि अर्को समस्या थपिरहेको छ र जनताका आँखाबाट आँसु बगिरहेको छ। जनताका मतले सत्तामा पुगेकाहरू जनताको समस्या र पीडामा मलम लगाउन सक्दैनन् भने अर्को पटक पनि चुनाव आउनेछ। नेतागण त्यसबेला जनतामा देखिएको आवेग, आक्रोश र पीडाको शिकार तपाईहरू बन्ने पक्का छ। समयमै उचित निर्णय गरी कोभिड नियन्त्रणमा सबै एक भई कोरोना विरुद्ध लड्नुको विकल्प नरहेकाले यसतर्फ सबैको ध्यान जान जरुरी छ। सत्ताको स्वाद यति मिठो र स्वादिलो हुन्छ भन्ने कुरा यहाँका राजनीतिक दलले देखाएको मोहले प्रश्न पार्छ। त्यसैले होला आम नागरिक महामारीले आक्रान्त भइरहँदा सास फेर्ने अक्सिजन नपाएर छटपटाइरहेका बेला सरकारी अस्पतालले बेड अभावको लाचारी देखाइरहँदा स्वास्थ्यकर्मीहरू अनेक जोखिम झेल्दै बिरामीको उपचारमा खटिरहँदा पनि सत्ताको गणितीय खेलमा लागेका हाम्रा नेताहरूको ध्यान यता पटक्कै गएन। पहिलेदेखि नै विज्ञहरूले विभिन्न चेतावनी दिइरहँदा समेत सरकारले सुन्न सकेन, बिरामी छटपटाएको देख्न सकेन। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी सङ्कटको बेलामा राजनीतिक दल र सरकारको निर्लज्ज व्यवहारको विषयमा केन्द्रित छौँ। विगतमा विश्वले महामारीको नराम्रो प्रहार खेपिसकेको र विज्ञहरूले पुनः महामारी दोहोरिने चेतावनी दिइरहेको अवस्थामा पनि यी कुनै राजनीतिक दलले सम्भावित विपत्तिको सामनाका लागि कुनै दिन संवाद गरेनन्। संवाद तीव्र त्यति बेला भयो जब सत्ताको अङ्कगणित सुरु भयो। उनीहरू के सत्ता के प्रतिपक्ष सबै महामारीबाट ध्यान हटाई एक अर्कालाई हिलो छ्यापेरै बसिरहे। उनीहरूले गरे त केवल सत्ता प्राप्तिको म्याराथन दौड।
आम जनता एकमुठी सासका लागि याचना गरिरहेछन्। आफ्नो मिटी सक्दा पनि उपचार नपाएर मरिरहेछन्। नेताहरू भने नयाँ सरकारको समीकरणमा उही जोड उही घटाउ गुणन र भाग गरिरहेछन्। सरकार उस्तै अनि यहाँका विपक्षी दल पनि। बागमतीको किनारमा जलेका नेपाली नागरिकको शरीर, अस्पतालमा अक्सिजनको अभावमा छटपटिएका बिरामी र उनीहरूका आफन्त, अस्पतालको दैलो टेक्न नपाउँदै अन्तिम सास फेरेर चिहान बनेका जनता, दिनरात अहोरात्र बिरामीको सेवामा खटिएका चिकित्सक तथा नर्सहरू, अल्पमत र बहुमतको हिसाब गर्ने नेताहरू, कुर्सी बाहेक अरू केही मर्मत र सुधार नगर्ने सरकार। यी दृश्य अहिलेका हुन्। नेतृत्व गर्नेले कहिल्यै जनता देखिनन्। जसले जनतालाई सेवा गरेको छ तिनीहरूले नेतृत्वको मौका पाएनन्। फलस्वरूप आज हामीले बागमतीमा जलिरहेका ती नेपालीहरूको लास देखिरहेका छौँ। जनस्वास्थ्य विज्ञ, चिकित्सक, सरुवारोग विज्ञ, अन्य विभिन्न सम्बन्धित निकायले कोरोनाको दोस्रो लहर सुरु हुने आकलन गर्दै समयमा नै सचेत हुन सरकारलाई आग्रह गरेका थिए। तर त्यति बेला सरकार भने सांसदको टाउको गन्नमै व्यस्त बन्यो। बनेन अक्सिजनका सिलिन्डर र बेडको संख्या। कोरोनाको पहिलो लहर नयाँ भएकाले नियन्त्रण गर्न कठिनाई भएको दाबी गरेर पन्चिन खोजेको सरकारले दोस्रो लहरलाई पनि कुनै वास्ता गर्न सकेन। विभिन्न राजनीतिक दलले पनि विज्ञप्ति निकाल्नु बाहेक अर्को उपलब्धि केही गर्न सकेनन्। करोडौं खर्च गरेर ठूला विरोध सभा र आन्दोलन गर्ने हैसियत राख्ने राजनीतिक दलले एउटा बेड उपलब्ध गराउन सकेनन्, एउटा अक्सिजनको सिलिन्डर खोज्न सकेनन्। गर्यो त केवल सत्ता ढाल्नको लागि व्यापक प्रयास। सत्ताभन्दा बाहिर भएकाले केही गर्न नसकेको बताएका ती राजनीतिक दलले सरकारलाई कोरोनाबाट जनतालाई बचाउन पर्यो भनेर अडानका साथ उभिन सकेन। भन्न अहिले पछिल्लो समय विज्ञप्ति निकालेर ध्यानाकर्षण गरे जस्तो गरेका छन्। यहाँका राजनीतिक दललाई कोरोनाको असर बल्ल परे जस्तो देखियो जब 5000 नागरिकले ज्यान गुमाउनु पर्यो। दोष सबैको छ। सरकार निरन्तर चुकिरह्यो, सँगसँगै अन्य राजनीतिक नेतृत्व पनि। विभिन्न विज्ञले सरकार धेरै कुरामा चुकेको बताउँदै आएका छन्। त्यसबाहेक के गर्ने भनेर पनि सरकारलाई झकझकाइरहेका छन्। तर सरकारले ती कुरालाई बेवास्ता गर्दै अगाडि बढेको छ। दोस्रो लहरको कोरोना नियन्त्रणमा सरकार कहाँ चुक्यो त? सरकारले छिमेकी राष्ट्र भारतमा दोस्रो लहर सुरु भएपछि सीमा नाकालाई बेप्रवाह छोड्नु, नयाँ भेरिएन्ट आएको छ वा पुरानै भेरिएन्ट हो भनेर समयमा नै पहिल्याउन नसक्नु, भारतमा देखिएको अक्सिजन अभावपछि पाठ सिकेर सोही अनुसार अन्य तयारीमा लाग्न नसक्नु, देशका हरेक जिल्लाहरूमा आवश्यकता अनुसार अस्पताल बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहितको अस्पताल र आवश्यक स्वास्थ्यकर्मीहरूको व्यवस्था गर्न नसक्नु, कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउन नसक्नु र पिसिआर परीक्षणको दायरा बढाउन नसक्नु, खोप लगायतका स्वास्थ्य सामग्री खरिद प्रक्रियामा बिचौलिया हाबी हुँदा समेत कुनै प्रकारको कारबाही गर्न नसक्नु, सहयोगको लागि विभिन्न देश तथा दात्री निकायसँग समयमा नै सहयोगको अपिल नगर्नु, सरकारी अस्पताललाई समयमा नै सुधार गर्न नसक्नु, बेड, आइसियु, भेन्टिलेटरको संख्या थप गर्न नसक्नु, निजी अस्पतालहरूसँग सहकार्य गर्नको लागि कुनै पहल नगर्नु, अक्सिजनको अभाव परिपूर्ति गर्नको लागि समयमा नै निजी क्षेत्रसँग समन्वय गर्न चासो नदिनु, अत्यावश्यक निर्णय गर्न समय लगाउनु, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानको विषयमा गम्भीर नबन्नु, गाउँ-गाउँमा स्वास्थ्य उपचारको व्यवस्था गर्न कुनै पहल नगर्नु, स्थानीय तहसँगै कुनै प्रकारको सहकार्य गर्न नखोज्नु र अधिकार पनि नदिनु, खोप ल्याउनको लागि खोप उत्पादन गरिरहेका मुलुकसँग कूटनीतिक पहल अगाडि नबढाउनु, जनस्वास्थ्यका मापदण्ड पालना गराउनको लागि निगरानी र अनुगमन गर्न नसक्नु। सरकार यसरी चुकिरहेको छ, जसले गर्दा संक्रमितको संख्यामा अहिलेसम्म ओह्रालो लाग्न सकेको छैन। मृत्युदर दिनानुदिन उकालो लागिरहेको छ अनि आम नागरिकले पनि कोरोनाप्रति गम्भीर बन्न नसक्नुले यस्तो अवस्था सिर्जना भएको हो। कतिपयले अघिल्लो कोरोनाको मारबाट नि पाठ सिकेका छन् भने कतिपयले अझै पनि लापरवाहीलाई निरन्तरता दिएका छन्। हजारौं मानिसले अहिलेको अवस्थाबाट पाठ सिकिसके, तर केही यस्ता पनि छन् जसले अनगिन्ती विषमता र कठिनाई झेलेर पनि
कुनै पाठ सिकेका छैनन् र सिक्न पनि चाहन्नन्। तिनीहरू हुन् सत्ताको सेरोफेरोमा रमाउनेहरू। उनीहरूसँग सिक्ने र सिकाउने समय नै कहाँ छ र? उनीहरू त केवल ढलाउने र बनाउने खेलमै व्यस्त छन्। बहुमत र अल्पमतको जोड घटाउ गर्दा गर्दै उनीहरूले आफ्नो कर्तव्य, नैतिकता, मर्यादा र इमान्दारीसम्म बिर्सिसकेका छन्। लामो समयदेखिको महामारीका कारण सर्वसाधारणमा त्रास भइरहँदा दैनिक सयौं लासको लस्कर देख्दा पनि उनीहरूलाई कुनै असर परेन र त सत्ताको नाटक मञ्चन गरिरहेका छन्। हामीले सरुवा रोग विज्ञसँग सरकार कहाँ कहाँ चुकेको छ र अब कसरी अगाडि बढ्नुपर्छ भनेर कुराकानी गरेका छौँ। सरकार कहाँ चुक्यो? हामीसँग एउटै मात्रै हतियार छ। त्यो हतियार भनेको तयारी योजना हो। हाम्रो स्वास्थ्य प्रणालीलाई तम तयार बनाएर राख्ने, त्यो तम तयार बनाएर राख्ने स्वास्थ्य प्रणालीको काममा कहिलेकाहीँ सम्भव हुँदैन। अब हामीले पोहोर साल चाहिँ भर्खर यो आएको के अरे भूकम्प आएको, अब हामीलाई सुन रोग आउला के भनेर अनुमान गरेर नै आइहाल्यो। तर 14 महिनासम्म रह्यो नि त यो त। त्यसपछि हाम्रो नयाँ बजेट आयो। बजेटमा हामीले पर्याप्त रूपमा यो चाहिँ रोग फैलियो भने यो काममा खर्च हुन सक्छ भनेर चाहिँ हामीले बजेट माग्नु पर्थ्यो। त्यसको राम्रो तयारी योजना बनाउनु पर्थ्यो। सामानहरूको बफर स्टक राख्नु पर्थ्यो। बफर स्टक भनेर एउटा चाहिँ के भन्छ भण्डारण गर्ने गरेको थियो। यो इमर्जेन्सीमा मात्रै काम हुने हो, यो अरू बेला यो औषधिको प्रयोग नगर्नु भन्ने हुन्थ्यो। तर अहिले त्यही लिस्टमा त्यो तयारी योजना थियो। वास्तवमा भने हरेक वर्ष त्यो भोलि अर्को वर्ष के हुन सक्छ भनेर त्यो तयारी योजनालाई चाहिँ अलिअलि सामान्य हेरफेर गरेर औषधिहरू किन्ने माने अनि गर्ने गरिन्थ्यो भने अनि त्यो चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर यो तालिम दिने गरिएको थियो। ती दुईटै काम, बफर स्टक राख्ने काम पनि खतम भयो। स्वास्थ्य मन्त्रालयले त्यो गर्न सकेन। ऱ्यापिड रेस्पोन्स टिमहरू बनाउनु पर्थ्यो। अब सबै गाउँपालिका, नगरपालिका, अब जिल्ला लेभलमा अनि त्यसपछि चाहिँ प्रदेश लेभलमा त्यो काम पनि चाहिँ खतम भयो। त्यो बनाउन सकेन। त्यो भएको हुनाले पूर्व योजना नै भएन कि पूर्व योजना नभएपछि हामी यस्तो विपत्तिहरूसँग लड्ने सामर्थ्य हामीले चाहिँ राख्न सक्दैनौँ। अब सरकारले के गर्नुपर्छ? पूर्व तयारी योजना पोहोर साल गराइदिएको भएर यतिका यो समय भइसक्यो। वर्ष दिनभित्रमा सबै अस्पतालमा तपाईँलाई जनशक्ति चाहिन्छ कि तपाईँलाई त्यो अब चाहिँ पैसा चाहिन्छ कि तपाईँ अब तर तपाईँले यति हजार अथवा यति सय यतिवटा भेन्टिलेटर, यति अक्सिजन सिलिन्डर जम्मा गरेर राख्नुहोस् भनेको त अनि समस्या आउँदैन थियो नि। पूर्व तयारी योजना भएन। यो पूर्व तयारी अब यो योजना अब यो तत्काल गर्नु लगाएर छ। त्यही रेस्पोन्स प्लान मात्रै भन्छ कि अब धेरै सङ्ख्यामा बिरामी भयो, बिरामीलाई के चाहिएको, बिरामीको उपचारको लागि जनशक्तिको चाहिएको भने जनशक्ति दिनु पर्यो। अरू त्यो अत्यावश्यक औषधि सयको कुराहरू भने त्योतिर चाहिँ दिने बित्तिकै अब यो अलिकति केही त यसबाट राहत मिल्छ। आयो भने त यो टेन्टै किने पुग्छ। टेन्ट, ठुला टेन्टहरू, हस्पिटल, रेडिमेड हस्पिटल, यो 1-2 घन्टामा चाहिँ त्यो अस्पताल त्यो तयारी अनि चाहिँ त्यसपछि टोयलेट, खानेपानीको पाइप जोडेको, बिजुलीको लाइन जोडेको टेन्टहरू पाइन्छ अहिले त। यो अन्तर्राष्ट्रिय बजार त्यो ल्याएर फिट गरिदियो भने बिरामीले चाहिँ त्यहाँ सय नपाएर, यो पनि नपाएर, त्यो पनि नपाएर मृत्यु भयो भन्ने दुःखद कुराहरू त आउँदैन नि त। त्यसो गर्दाखेरि त्यतातिर चाहिँ जानु पर्यो भन्ने चाहिँ मैले देखेको छु। यहाँका राजनीतिक दलको के दोष छ? पुरै सबै राजनीतिक पार्टीहरूले यो कोरोना भने केही पनि होइन। नेपालीहरूले कोरोना पचाइसके। कोही कोही मान्छेले यहाँ बाटामा भन्दै हिँडिरहेको छु कोरोना पचाइसके नेपालीले। अब यो केही कोरोना भने केही समस्या नै होइन। यो सरकारले किन यो कोरोनाको कुरा गर्दै स्वास्थ्य मन्त्रालयले भन्ने कुरा गर्ने गरेको सुने मैले। सबै अनि चाहिँ स्वास्थ्य के अरे हाम्रो राजनीतिक पार्टीहरूले त्यही गर्नुभयो। हाम्रा नेपालका जम्मै जतिवटा मन्त्रालय, मन्त्रीजी, सचिवजीहरू हुन्छ उहाँहरूले यो स्वास्थ्य मन्त्रीको सम्मान हेरौँ, स्वास्थ्य सचिवको खै त उहाँहरूको अब चाहिँ तयारी योजना। मन्त्री भएर बस्नु भएको छ, सचिव भएर बस्नु भएको छ, बिना तयारीको योजना बस्नुभयो उहाँहरू होइन। यहाँ हाम्रो त नेपालमा चाहिँ उखानै छ नि, स्यालको शिकार गर्नलाई बाघको चाहिँ तयारी हुनुपर्छ, बाघको सजाम हुनुपर्छ भन्छ। किनभने त्यो स्याल खोज्दै खोज्दै जाँदाखेरि बाघैसँग जङ्गा भेट हुनुपर्छ, बाघसँग लाउनु पर्ने हुनसक्छ। त्यसो गरेर भन्ने भने त हाम्रो त उखानै थियो। अब त्यो उखानलाई कसैले पनि स्वास्थ्य मन्त्रालयले वास्ता गरेन, जनताले पनि वास्ता गरेनन्। त्यसपछि अब यो चाहिँ यो राजनीतिक पार्टीहरूले बोलाएको उसमा चाहिँ भिड गरेर उहाँ कता पूर्वको पश्चिम, पश्चिमको पूर्व, तराईको पहाड गरेर चाहिँ उहाँहरू चाहिँ यता र उता आउनुभयो। अनि त्यसपछि त्यहाँबाट के गर्नुभयो भने होलीको बेला जम्मै मास निकालेर गला मिलाउने अनि चाहिँ रङ लगाउने गरेर उहाँहरूले चाहिँ त्यसमा पनि अनि चाहिँ नागरिकको तर्फबाट पनि यो अब त्यो नागरिकको नहुनुमा पनि सरकारकै दोषी हुन्छ।
मानिसले आफ्नै कमजोरीबाट पाठ सिक्नुपर्छ र यसो गर्न नसक्नेहरूको कहिले प्रगति हुँदैन। हाम्रा नेता र सरकारले अहिलेको यो विपत्तिबाट पनि कुनै पाठ नसिक्ने हो भने अब पनि जनताको जीवन रक्षाका लागि हर सम्भव कदम चालिएन भने इतिहासले उनीहरूलाई जनताले माफी दिने छैन। देश मृत्युको हलाहलमा छटपट्टिरहेका बेला पनि सत्ताको खेलमा तछाड मछाड गरिरहने नेताहरूले सत्ताको खेलमा लगाएको मेहनत, त्यति दौडधुप र त्यति विघ्न हारगुहार महामारीका विरुद्ध गरेको भए आज हामीले आर्यघाटमा ठाउँ पाइन्छ कि पाइँदैन होला भनेर सोच्नुपर्ने अवस्था पक्कै आउने थिएन। अझै पनि समय छ। तिमीहरू सच्चिनुको विकल्प छैन। सच्चिएर चकित बनाऊ हामीलाई। थोरै मात्र भए पनि मानवता देखाऊ। अरू केही गर्न सकेनौ भने हामीले दिएको भोटको गुन्ततिर। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।